नमस्ते साथीहरु, तपाईलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजकै यस भिडियोमा चाहिँ तपाईहरुलाई म अर्थपार्टीका बचत तथा ऋण सहकारी संस्था काठमाडौँले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ विभिन्न पदका लागि धेरै संख्यामा। सो यस सम्बन्धी तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमा आज लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र आउनु साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँहरूले हेडिङमा देख्न सक्नुहुन्छ, काठमाडौँमा अवस्थित एक प्रतिष्ठित सहकारी संस्थाको कार्यालय सञ्चालनका लागि तपसिल बमोजिमका कर्मचारीहरू आवश्यक भएको हुँदा सहकारी तथा वित्तीय संस्थामा अनुभव हासिल गरेका इच्छुक नेपाली नागरिकहरूले आफ्नो शैक्षिक योग्यता, नागरिकता, अनुभव, तालिमको प्रमाणपत्र, बायोडाटा, फोटो र निवेदनसहित यस सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र आइपुग्ने गरी रितपूर्वक दरखास्त दिन आह्वान गरिन्छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारी आवश्यक भएको छ। सो यसले कर्मचारी माग गरेको हो है। यो सूचना प्रकाशित भएको मितिदेखि तपाईँहरूले 10 दिनभित्रमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र तपाईँहरूसँग अझै टन्नै म्याद छ, सो तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ र तपाईँहरू जब गर्न चाहनुहुन्छ भने है। र यो चाहिँ विशेष गरेर काठमाडौँको लागि हो। र तपाईँहरूले देख्न सक्नुहुनेछ कर्मचारीको पद भनेको अफिस इन्चार्ज भनिएको छ र मार्क सङ्ख्या भनेको जम्मा 1 जना छ। र तपाईँहरूको न्यूनतम योग्यता भनेको स्नातक तह वा सोसरह भनिएको छ। र अनुभव तपाईँहरूले देख्न सक्नुहुनेछ सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव हुनु पर्यो। तपाईँहरूले अफिस इन्चार्ज योभन्दा पहिला गर्नुभएको छ भने तपाईँहरूसँग 2 वर्षको कार्य अनुभव हुनु पर्यो र तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र सेवा सुविधा भनेको संस्थाको नियमअनुसार भनिएको छ र यो चाहिँ तपाईँहरूलाई संस्थाको नियमअनुसारै प्रदान गर्ने गर्छन् है। र दोस्रो नम्बरमा रहेको छ बजार प्रतिनिधि र यसमा चाहिँ मार्क सङ्ख्या भनेको 3 जना रहेको छ साथीहरू। र तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता भनेको स्नातक तह वा सोसरह भनिएको छ। तपाईँले स्नातक तह सकेको हुनु पर्यो र अनुभव भनेको चाहिँ सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव हुनु पर्यो। यसमा पनि तपाईँहरूले योभन्दा पहिला बजार प्रतिनिधिको रूपमा काम गर्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईँहरूसँग 2 वर्षको कार्य अनुभव पनि हुनु पर्यो है। र यसमा पनि सेवा सुविधा भनेको संस्थाको नियमअनुसार भनिएको छ साथीहरू, यसमा उल्लेख गरिएको छैन। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ 3 नम्बरमा जम्मा मार्क सङ्ख्या भनेको चाहिँ 2 जना रहेको छ। र न्यूनतम शैक्षिक योग्यता तपाईँहरूले देख्न सक्नुहुनेछ व्यवस्थापनमा तपाईँहरूले स्नातक तह वा सोसरह सकेको हुनु पर्यो व्यवस्थापन विषयमा। र तपाईँहरूले देख्न सक्नुहुनेछ अनुभव भनेको चाहिँ 2 वर्षको कार्य अनुभव हुनु पर्यो यसमा पनि। र सेवा सुविधा तपाईँहरूले देख्न सक्नुहुनेछ संस्थाको नियमअनुसार है यो पनि। र कुनै पनि पदका लागि सेवा सुविधा यसमा खुलाइएको छैन, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र अब हामी 4 नम्बरमा जाउँ, बजार सुपरभाइजर भनिएको छ र यसमा पनि मार्क सङ्ख्या भनेको 3 जना रहेको छ। र न्यूनतम शैक्षिक योग्यता तपाईँहरूले देख्न सक्नुहुनेछ +2 तपाईँहरूले सकेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ। र योभन्दा पहिला तपाईँहरूले बजार सुपरभाइजरमा 1 वर्षको कार्य अनुभव हुनु पर्यो है तपाईँहरूसँग। र तपाईँहरूसँग 1 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र सेवा सुविधा भनेको संस्थाको नियमअनुसारै रहेको छ यसमा पनि। र 5 नम्बरमा जाउँ, अब हामी कर्जा सहायक भनिएको छ र यसमा चाहिँ जम्मा मार्क सङ्ख्या भनेको 2 जना रहेको छ साथीहरू। र न्यूनतम शैक्षिक योग्यता भनेको +2 सकेको हुनु पर्यो यसमा पनि। र सम्बन्धित क्षेत्रमा 1 वर्षको कार्य अनुभव हुनु पर्यो तपाईँहरूसँग र 1 वर्षको कार्य अनुभव छ र योभन्दा पहिला तपाईँहरूले कर्जा सहायकको पदमा रहेर काम गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुनेछ। र सेवा सुविधा भनेको यसमा पनि संस्थाको नियमअनुसारै रहेको छ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ 6 नम्बरमा क्यासियर भनेको छ र यसमा चाहिँ नम्बर अफ भ्याकेन्सी भनेको 3 जनामा गरिएको छ। र तपाईँहरूले व्यवस्थापनमा कम्तीमा पनि तपाईँहरूले +2 सकेको हुनु पर्यो है। र यसमा पनि 1 वर्षको कार्य अनुभव खोजेको छ है। र संस्थाको नियमअनुसार भनिएको छ तपाईँहरूको सेवा सुविधा चाहिँ, र सेवा सुविधा यसमा पनि खुलाइएको छैन। र तपाईँहरूले देख्न सक्नुहुन्छ 7 नम्बरमा लेखापाल र नम्बर अफ भ्याकेन्सी यसमा पनि 2 जना रहेको छ। र तपाईँहरूले देख्न सक्नुहुनेछ शैक्षिक योग्यता भनेको व्यवस्थापनमा तपाईँहरूले +2 सकेको हुनु पर्यो र सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भनिएको छ यसमा पनि। र योभन्दा पहिला तपाईँहरूले लेखापालमा काम गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूको सेवा सुविधा यसमा पनि खुलाइएको छैन, संस्थाको नियमअनुसारै लेखिएको छ है। र 8 नम्बरमा रहेको छ रिसेप्सनिस्ट र तपाईँहरूले
तपाईले देख्न सक्नुहुनेछ मार्क संख्या भनेको 3 जना रहेको छ त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ तपाईहरुको शैक्षिक योग्यता भनेको प्लस 2 उत्तीर्ण गरेको हुनुपर्छ तपाईहरुले कुनै पनि विषयमा उत्तीर्ण गरेको हुँदा तपाईले अप्लाई गर्न सक्नुहुनेछ र सम्बन्धित क्षेत्रमा तपाईले 1 वर्षको कार्य अनुभव पनि हुनुपर्छ र तपाईहरुको यसमा पनि सेवा सुविधा खुलाइएको छैन संस्थाको नियम अनुसार लेखिएको छ है र 9 नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ बजार प्रतिनिधि मार्क संख्या भनेको 10 जना रहेको छ यसमा चाहिँ धेरै संख्यामा एउटै पदका लागि धेरै संख्यामा माग गरिएको छ र तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ बजार प्रतिनिधिमा भने तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ है र तपाईहरुले यसमा चाहिँ एसएलसी सक्नु भएको छ भने आवेदन दिन सक्नुहुनेछ तपाईहरुको शैक्षिक योग्यता भनेको एसएलसी मात्र चाहिन्छ यसमा है र तपाईहरुले देख्न सक्नुहुनेछ सम्बन्धित क्षेत्रमा अनुभवी अनुभव नभएकाले पनि आवेदन दिन सकिनेछ र तपाईहरुसँग अनुभव यदि छैन भने पनि तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ र यसमा तपाईहरुसँग अनुभव यदि छैन भने आवेदन दिन सक्नुहुनेछ र तपाईहरुसँग यो भन्दा पहिला कार्य गरेको अनुभव छ भने पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ र तपाईहरुसँग यदि अनुभव छैन भने पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ है र यसमा पनि तपाईहरुको सेवा सुविधा खुलाइएको छैन संस्थाको नियम अनुसार लेखिएको छ र अब हामी जाउँ तल अन्य डिटेल्समा तर अब तपाईहरुले देख्न सक्नुहुनेछ एक नम्बरमा तपाईहरुले सहकारी वा बैंक वित्तीय संस्थामा अनुभवी कम्प्युटरमा दक्ष सवारी साधन र लाइसेन्स भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ र तपाईहरुले यो भन्दा पहिला तपाईहरुले कुनै पनि बैंक तथा सहकारी संस्थामा कार्य अनुभव छ भने तपाईहरुसँग अप्लाई गर्न सक्नुहुनेछ साथै तपाईहरु कम्प्युटरमा दक्ष सवारी साधनको लाइसेन्स छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ र दुई नम्बरमा देख्न सक्नुहुन्छ प्रारम्भिक छन्टमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत अन्तर्वार्ताका लागि जानकारी दिइनेछ भनिएको छ र तपाईहरु मध्ये धेरै जनाले आवेदन दिएका हुन्छन् सो यसले फर्स्टमा भनेको सर्टलिस्टमा जो जो पर्नु हुन्छ त्यसलाई मात्र यसले कन्ट्याक्ट गर्नुछ र अन्तर्वार्ताको डेटहरु यसले तोक्छ है र यदि तपाईहरु सर्टलिस्टमा पर्नु भयो भने तपाईहरुलाई कन्ट्याक्ट आउँछ है फोन आउँछ टेलिफोन मार्फत अब बजार प्रतिनिधिको लागि अनुभव नभएकाहरूले फ्रेशरले पनि आवेदन दिन सक्ने छन् भनेर यहाँ लेखिएको छ र तपाईहरुलाई अघि नै मैले भनि नै गए अनुभव तपाईहरुसँग यदि छैन भने पनि आवेदन दिन सक्नुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ 4 नम्बरमा आवेदनका लागि कार्यालयमा उपस्थित हुन अनिवार्य छैन सोझै तपाईहरुले संस्थाको इमेलमा पठाउन सक्नुहुनेछ तपाईहरुको आफ्नो डिटेल सम्पूर्ण सो तपाईहरुले इमेल मार्फत पनि फर्म भर्न सक्नुहुनेछ है र प्राप्त निवेदनहरू स्वीकार गर्ने अस्वीकार गर्ने सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ र यस संस्थाले चाहिँ तपाईहरुले डकुमेन्टहरू सेन्ड गर्नु भएको हुन्छ र त्यो एक्सेप्ट गर्ने वा नगर्ने चाहिँ संस्थामा निहित रहनेछ है सम्पूर्ण अधिकार यस संस्थालाई नै रहन्छ र म्याद नागी आएका वा रित नपुगेका आवेदनहरू स्वत रद्द गरिनेछन् भनेर यहाँ लेखिएको छ र तपाईहरुले फर्म भर्दाखेरि के डिटेल्सहरू भर्न भुल्नुभयो र तपाईहरुको डिटेल्सहरू कम्प्लिट भएन डकुमेन्टहरू कम्प्लिट भएन भने तपाईहरुको आवेदन सिधै रद्द हुनेछ है र तपाईले देख्न सक्नुहुन्छ थप जानकारीका लागि तपाईहरुलाई फोन नम्बर पनि दिएको छ तपाईहरुले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ साथीहरु र इमेल मार्फत पनि तपाईहरुले आफ्नो डकुमेन्टहरु पेश गर्न सक्नुहुन्छ र यसै इमेलमा तपाईहरुले आफ्नो डकुमेन्टहरु पठाउने हो है र तपाईहरुले इमेल मार्फत तपाईहरुले कसरी अब आवेदन दिने भन्दाखेरि यो भन्दा पहिला मैले भिडियो बनाएको छु त्यो भिडियोमा मैले भनेको छु कसरी आफ्नो डकुमेन्टहरु इमेल मार्फत सेन्ड गर्ने भनेर र इमेल राख्दा चाहिँ तपाईहरुले यही राख्नु होला फेरि त्यो राख्नु भने हुँदैन है तपाईहरुले इमेल एड्रेस यहाँ जुन देखाइएको छ स्क्रिनमा त्यो इमेल एड्रेस राखेर तपाईहरुले आफ्नो डकुमेन्टहरू कसरी सेन्ड गर्ने भनेर योभन्दा पहिलो भिडियोमा तपाईले हेर्न सक्नुहुनेछ त्यो भिडियो हेर्नु होला र साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जुडिनु होला साथीहरु हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरु तपाईहरुमा आज लिएर आउने गर्छौं सो साथीहरु यदि तपाईहरुलाई अनलाइन फारम भर्ने प्रक्रियामा केही कन्फ्युजन भयो भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ म तपाईहरुलाई अवश्य पनि हेल्प गर्नेछु सो साथीहरु आजका लागि यति नै अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई बाई